म अहिले सागुमा छु सागु अब कता ताप्लेजुङको सागुमा अहिले हामी ओसाङलुङ जाँदैछौँ ओसाङलुङको लागि हिँडेको फाकुम्बा साङलुप्पा अहिले हामी सागु आइपुगेका छौँ तर यहाँ अब यातायातको चाहिँ व्यवस्थापन हुँदैछ र पहिलोपल्ट साङलुप्पामा गाडी छिरेको भन्ने कुरा छ क्या अरे अब आज हाम्रो गुरुजीलाई पनि थाहा छैन गाडी बाटो कस्तो छ गाडी कसरी जान्छ भन्ने कुरा हामी अनुरोधमै छौँ तर पनि अब कोसिस गरिराखेका छौँ क्या अरे एक घन्टा दुई घन्टा कति लाग्छ यहाँदेखि साह्रो टाढो दुरी त होइन पाँच सात किलोमिटर होला तर अब दुई घन्टा अढाई घन्टासम्म लाग्ने भन्ने कुरा छ क्या अरे आज हामीलाई लैजाने को हुनुहुन्छ नमस्ते हजुर शुभनाम शुभनाम मन कुमार तामाङ यहाँबाट कति टाढा होला यहाँबाट यति नै टाढा भन्ने कुरो चाहिँ थाहा भयो फर्स्ट टाइम जाँदैछु म पनि अब आज गरेन थाहा हुन्छ भनेपछि आजको यात्रा एकदमै रमाइलो रमाइलो हुन्छ होला भन्ने लागिरहेछ दाइ अहिले हामी कहाँ कुन ठाउँ छौँ हामी ट्याक्कै अहिले भने लप्सी गोटे बस्तीमा काम्राङ अन्तर्गत लप्सी ढुङ्गा बाटोमा भएको कारणले ढुङ्गा पम्चाएर र लप्सीबोटी ताप्लेजुङको चाहिँ एकदमै मात्रै लेखमा पुगिसकेको छौँ र कतिपुर चाहिँ गाडी आउँदो रहेछ बिहान चार बजेदेखि हामी ड्राइभमा छौँ फोरवेल ड्राइभ एकदम अफ रोड पाइन्छ त्यो पार गरेर चाहिँ हामी हिँडिरहेको छौँ हेलो एकदमै इन्जोय गरिरहेको छु म भाइ खगेन सर नमस्कार कस्तो भइरहेको छ यात्रा यात्रा अत्यन्तै एडभेन्चर स्मरणीय मेरो आफ्नै जिल्लाको गाउँहरू भए पनि विभिन्न समय परिस्थितिले आइपुग्ने अवस्था मा भइएन रहिएन हजुर र यो लगभग 45 46 बसन्त पार गर्दा म यो दोस्रो चोटिको यात्रामा छु यो मैमखोला यात्रामा ओके थ्याङ्क यू अहिले हजुरहरूले बाटो देखिरहनु भएको छ यो अहिले भिडियोमा सागुको ताम्राङ पुछारतिर छौँ अब हामी पानी तर्दैछौँ फाकुम्बा तर्दैछौँ बाटो भर्खर भर्खर रिनोभेसन गरेको रहेछ अलिकति मर्मर गरेको रहेछ र गाडी एकदमै नयाँ यो ठाउँमा चाहिँ यदि अफ रोड फोर व्हील ड्राइभ गर्न चाहनुहुन्छ भने एडभेन्चर ड्राइभ गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र एकदमै लदुम्बा खोला आउँदैछ लदुम्बा खोलामा चाहिँ अब तर्नुपर्ने छ अलिकति तल गर्नु लदुम्बा खोला आइपुग्ने रहेछ है कस्तो छ खोलाको स्थिति मलाई थाहा छैन म पहिलोचोटि आएको भएर एकदम म चाहिँ एकदम इन्जोय गरिरहेको छु एकदमै अफ रोड ड्राइभ हो फोरवे ड्राइभमा यदि इफ यु इन्ट्रेस्ट फोरवे एडभेन्चर ड्राइभ प्लिज कम टु ताप्लेजुङ सागु ताम्राङ फाकुम्बा इज अन सर्किट ट्र्याक ब्युटिफुल ट्र्याक टर्निङ के हो टेम्पोको टर्निङ बनायो कि क्या हो गरेको है टर्निङ यो बाटो
बाटो टर्निङ गर्दा चाहिँ टिम्बुरेको यो बाटो बनाएकोमा चाहिँ म यहाँको सायद इन्जिनियर ओभरसियर हुन सक्नुहुन्छ होला सायद उहाँले अलिकति विचार गर्नुपर्ने गाडी आउँदाखेरि टर्निङ पुग्दैन र उकालो छ उकालोमा चाहिँ भारी बोकेर आएको गाडीहरू कसरी चाहिँ टर्न गर्छ उहाँहरूले यस्तो ठाउँमा चाहिँ डोजर लगाउँदाखेरि अलिकति विचार गर्नुपर्ने कुरा थियो यहाँ त यहाँ इन्जिनियर साहबहरूले चाहिँ आइपुग्नु नै भएको छैन कि यो बाटो खन्दाखेरि यदि आइपुग्नु भएको भए उहाँहरूले प्लिज यो बाटोलाई फेरि कसरी हुन्छ टर्निङ पुग्ने गरी बाटो बनाउनु हुन्छ है सानो गाडी पनि टर्निङ नपुग्ने भनेपछि त दुईचोटि तिनचोटि बाइक गर्नुपर्छ भने त यसो टेम्पो हिँड्ने बाटो तर टेम्पो हिँड्नलाई फेरि यो टेम्पो आउँदैन अहिले केही प्रब्लम भयो छैन ए सबै ठिक छ है ल ओके अब जान्छौँ हामी थ्याङ्क यू होइन र याद छु फोटो खिच्दैमा व्यस्त छ यो माथि तपाईँले देखिरहनु भएको थियो त्यो
चढ्न सौभाग्य पाएको छु। राष्ट्रपति र प्रधानमन्त्री चढ्ने गाडीमा म यात्रा गर्दैछु, मलाई एकदम खुसी लागिरहेछ। हामी पनि यही गाडीमा चाहिँ त्यो टाप्लेजुङको फाकुम्बा भन्ने ठाउँमा चाहिँ ट्राभल गरिरहेछौँ, हिँडिरहेछौँ। एकदम म पनि लागिरहेछु, म पनि ठुलै मान्छे हो कि खु। छ सय एक्काइस नम्बर गाडीमा चाहिँ ट्राभल गर्दा छु। लेन नम्बर 110 माइन रोभर 110 गाडी हो। यतिखेर हाम्रो गाडीले हल्का प्रब्लम दिएको जस्तो फिल भएको छ र हामीलाई आशा छ ओसाङलुङमाथि जान लागेको। सायद उहाँले चाहिँ पक्कै हामीलाई तान्नुहुन्छ, यो गाडी केही पनि भएको होइन। हामीलाई आशा छ हामी पुग्छौँ। कुनै पनि चिजहरूमा जाँदाखेरि इक्जाम लिने जस्तै, यो पनि सानो एउटा इक्जाम हो। हामी कतिसम्म धैर्य धारण गर्न सक्छौँ भने भगवान्ले चाहिँ हामीलाई यो इक्जाम दिनुभएको। अनि किन चाहिँ हिँड्नु भयो तपाईँ गाडी लिएर आएको मान्छे? गाडी बिग्रेर खरानी भयो, बाटो भारी बोकेर हिँड्दैछौँ। अब हामफाबुङ छिर्न लागेका छौँ, तर यहाँ अत्यन्तै थकित भएको कारणले मैले यहाँ बाटोमा हिँड्दा हिँड्दै अम्बा देखेँ, अम्बक। अब यो अम्बक खानु लागि म यहाँ झोला बिसाउँछु। मेरो साथी कति बाटो छैन हेर्नु है, हल्का हल्का कपडाको झोला, हल्का झोला बोकेको छ यहाँ मेरो भाइ हो। भारीकै कुरो गर्दा यो अत्यन्तै ट्रान्सपोर्ट सबै बोकेर बसिरहेको छु, म थाकेको छैन। अब हाम्रो खुवाइनु सर चाहिँ थाकेर म यहाँ अम्बक नखाइकन हिँड्नु नसक्ने अवस्थामा रहेँ। म अम्बक टिप्नलाई चढेँ पल्टिएर हुन त ज्यान पनि सानो म तपाईँ
पहिला पनि दिन्छु नि अम्बक त्यो दिनु त कस्तो तपाईँ गुनासो गर्नुहुन्छ या तपाईँ चिन्ता नगर्नु न ल हेर्नुहोस् तल आउनु गाडी बिग्रेको कारणले अहिले हामी चढेर आएको गाडी बिग्रेको कारणले हामी हिँड्दै आएको त यहाँ अम्बाको बोट देख्यौँ हेर्नुहोस् है अम्बा अम्बा छोरी खाएको भन्ने कि टिपी खाएको भन्ने टिपी खाएको यो गाउँघरमा चाहिँ यो बजार जस्तो हुँदैन यहाँ लिनुहोस् अम्बा टिपेर खानुहोस् भोक लागेको अवस्था यो अलिकति राम्रो अम्बा छ उहाँ देशको वरिष्ठ गायक भरेन्द्र याक्ष हुनुहुन्छ अहिले अम्बा चोर्दै हुनुहुन्छ गाउँघरमा टिप्दै हो चोर्दै हो तर यहाँ लडिएला जस्तो भयो क्या लड्यो नि जान्छौ ढुङ्गा तपाईँ थाप्नुभयो घोडेटारको अर्ग्यानिक अम्बारमा गाडी बिग्रियो गाडी बिग्रिसके पछाडिको अवस्था भारी बोकेर हेर्दाखेरि अलिकति यही कुरो दोहोऱ्याउनु पाइन्न अनि त्यस पछाडि हामी अम्बा खाँदै गरेको अवस्था अहिले ऊ त भुइँमा हेर्नु कति चाहिँ झरेछ टोको त अम्बा चोरेर खाइयो टिपेर खाइयो चोरेर खाएको नि टिपेर खाएको अब अम्बाको मालिकले चाहिँ के भन्नुहुने हो थाहा छैन पुग्यो पुग्यो अम्मा पनि चोरेर खाइयो है रिसानी माफ होस् रिसानी माफ होस् भोक लागेको अवस्था यहाँ चिन्जान कोही हुनुहुन्न बाटोमा भारी बोकेर हिँड्दा हिँड्दै अम्मा खायो ऊ एकजना भाइले हेरिरहनु भएको छ हामीले अम्मा चोरेको नमस्ते नमस्ते भाइ भाइले नि अम्मा खाँदै हुनुहुन्छ झोला पनि रहेछ भाइको झन् के छ यहाँ अम्बक छ अम्बक होइन सेवारो सेवारो नाम के तपाईँको हजुर सानो के फाबेन फाबेन कुन ठाउँ यो फाकुम्बा फिरन्ते भनिदिनुहोस् त ल हेलो फिरन्ते भनिदिनुहोस् त बाबु बाबु यो कहाँ जाने बाटो यो साङ्लुपा स्कुल हो यहाँबाट कहाँ जान्छ तपाईँ हामीलाई त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ हामीलाई पुऱ्याइदिनुहुन्छ धन्यवाद बाटो अलिकति कन्फ्युज भयो हामी यता यताबाट कताबाट जाने यो मेन रोड यता लागौँ बर्कुरुकदेखि ओह्रालो लाग्नु भनेको छ अब हामी अब खैर सरको निर्देशन अनुसार हामी यो बाटो लाग्दैछौँ भाइ नमस्ते आराम हुनुहुन्छ के बोक्नु भयो ए के गर्ने मेसिन यसो काठ चिर्नलाई कहाँदेखि जानुपर्ने कतापट्टि हो साङ्लुपा यतै जानुपर्छ स्कुल कता हो त्यो प्लस स्कुल पनि यतै माभी यतै ओह्रालो पो झऱ्यौँ त अनि यसरी नै जानुपर्छ अनि कति जति टाढो छ लगभग हाङफाङ यतै हो यतै हो यहीँबाट ठ्याक्कै जाँदा ठ्याक्कै निस्किन्छ ए अनि यता उभो चाहिँ के पऱ्यो यता उभो पाँच नम्बर नमस्ते साङ्लुपा चाहिँ जानुपर्ने हो नमस्ते नमस्ते भन्नुहोस् त साङ्लुपा हाई स्कुल भनेको यतै हो नि होइन यतै यतै भाइ एउटा यहाँको लोकल गीत गाई गाएर सुनाइदिनु त आउँदैन त सर हो र आउँदैन सर यस्तै मात्र मिसिन बोक्यो हेर होइन यस्तै मात्र छ हाम्रो त होइन काठ चिर्ने गाउनु त जानिँदैन पो होइन आउँदैन हो त्यस्तो बिर्सिहाल्छ ल एकछिन भारी बिसौँ है हुन्छ सर साह्रो गाह्रो भयो अब ज्याकेट पनि खोल्ने बेला भाइ खोल्नु र के भयो कुन यो माटो काठको भाँडा छ नि काठको भाँडा भने त रक्सीको हो कठुवा कठुवा हाम्रो दुम्बुवानको संस्कृति कार्यक्रमको लागि होइन
आज अब गन्तव्य लगभग सान्तोङ भन्ने ठाउँमा पुगेर बास बस्ने सल्लाह भयो। सान्तोङमा बास बस्ने आजको यात्रा यसो गरौँ, अहिले डिसिजन नगरौँ हामी होइन, बिहान छिटो उकालो लागेर ओसाङलुङको दर्शन सकेर फेरि सान्तोङमा आएर बस्न सकिन्छ भन्ने कुरा आयो आयो लगभगलाई लगभगलाई। अब हाम्रो भारीले हाम्रो हिँडाइले थकानले के गर्छ त्यो भरे नै थाहा हुने थाहा हुनेछ, भरे नै थाहा होला होइन। अनि अर्को नरेन्द्र सर, अहिले फाकुङमा नौ थाङफाबुङमै हिँड्दैछौँ। मैले अहिले यतिखेर यसरी हिँड्दाखेरि मैले मेरो हजुरआमा चाहिँ एकदमै मिस गर्नुभयो, मिस गरेँ किनभनेदेखि किनभनेदेखि मैले मेरो हजुरआमाको कारणले म आज यसरी हिँड्न सकेको हो। म पहिला पनि माथि जलजले पुग्दाखेरि सम्झेको थिएँ र हजुरआमालाई हामी चाहिँ युमा भन्छौँ अहिले, युमा हजुरआमा अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँले मेरो दुइटै खुट्टा काट्न लगाएको बेलामा अपरेसन थिएटरबाट डक्टरलाई गाली गरेर एक चापड दिएर मेरो खुट्टा काट्न नलाएको, कुनै कुनै बेला सबै कुरा सही हुन्छ भन्ने छैन गलत हुनसक्छ भन्ने यो म जिउँदो प्रमाण हो। काठमाडौँको काट्ने कुरा भएको थियो, काट्न एनेस्थेसिया दिन लागेको बेला चाहिँ हजुरआमाले मलाई बोकेर हिँड्नु भएको थियो नकाट्ने भनेर, खुट्टा नकाट्ने बरु सपङ्गै म मरोस् कुहिएर मरोस् भनेर चाहिँ बोकेर हिँड्नु भएको थियो। र आज हजुरआमाको दुःखले गर्दाखेरि जुन मेहनत स्याहारले गर्दाखेरि आज यसरी यहाँ डाँडा काँडा हिमाल चारैतिर घुम्न सकेको छु र ताप्लेजुङको हाङसाङको खगेन्द्रसँग डुल्दैछु होइन। तपाईँले मेरो भिडियोहरू हेर्नुभयो होला, हेर्नुभएको छ होला, म हरेक ठाउँ जान्छु यसरी हिँडेर पैदल लगभग 5600 मिटर माथिसम्म चढिसकेँ, त्यो सबै श्रेय म हजुरआमालाई दिन चाहन्छु र मेरो हजुरआमालाई भित्र मनदेखि नै म सम्झिरहेको छु। सम्झिरहँदा अहिले मैले पनि ठ्याक्कै बोजूको कुरो निकालेँ, युमाको कुरो निकालेँ र युमाको कुरो निकाल्दा उहाँहरूलाई सोधेँ, सोद्धाखेरि फलना कहाँनिर हो भन्दाखेरि ओख्रा पो भन्नुभयो, भरे मेरो आफ्नै बाजेहरू पर्ने हुँदो रहेछ, हिँड्ने छुटिसकेपछि थाहा भयो। सरको फोन आयो, मेरो फोन आयो, म फोनमा कुरा पनि गर्छु, यहाँ भारीले पनि अप्ठ्यारो भएको रहेछ। मजा आयो, कहाँसम्म हो? हामी अहिले चाहिँ ओसाङसम्मको यात्रा, हाम्रो सन्तोष भाइ हामी काठमाडौँबाट आएको, हामीलाई यो ठाउँको त्यति थाहा छैन। हुन्छ ठिकै छ, म गाइड गर्छु तपाईँहरूलाई, तपाईँले यसो घुमाइदिनुहोस् ल। हुन्छ हस् त, हस् ल। त्यो खोला भन्छ, खोला तर्दैछु, खोला एकदम मेजर छ, साथीहरू धेरै माछा किन्नु सक्नु भयो हिँड्दै हिँड्दै टाप्लेजुङको यो माथि शिर जाँदैछु,
ताप्लेजुङ पनि एकदमै अन्तन्तहर गाउँमा छु। गाउँमा साथीहरू यहाँ पर्खेर बस्नु छ। हेलो लुङ्गा, हौ सर, हौ लुङ्गा सर, होइन भेटको त हौ यो माथि कहाँ ताप्लेजुङको कुनाकानी माथि कहाँ ओसाङलुङको फेदमा के हो यस्तो कहाँ? अब फिरन्ते मान्छे अब डुल्नु हिँडेको नि हौ। डुकु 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 लन्ठे होइन, तपाईँ नाम नमिगर्नुहोस्, डुकु होइन फिरन्ते। यो भिर पाखा डाँडा काँडामा पो भेट हुँदो रहेछ, काठमाडौँ खालो भेट नहुने है। अनि तपाईँ चाहिँ के को लागि हौ? म त यही अब इष्टमित्र दाजुभाइ यस्तै नि धार्मिक यात्रा अब आफ्नो। तपाईँ घर चाहिँ कहाँनिर रे? मेरो त उता हाङपाङ 800। तपाईँ नि यतै है 800 ल फर्केर चाहिँ जानुपर्छ। तपाईँ घर चाहिँ एउटा सिङ्गै मार्छु नि म। ल ल ल जानुपर्छ ल ल नि ओके ल। त्यो एउटा झोलुङ्गे पुल पारे तपाईँले देखिरहनु भएको छ। अहिले फिरन्ते ट्राभलरमा चाहिँ म ताप्लेजुङको माथि शङ्खसभा सिमानातिर लाग्दैछु। एकदम अनगन्तर हौ, बाँदर लड्ने भिडहरू छ, एकदम इन्जोय गरिरहेको छु। उहाँको काठमाडौँबाट हिँडेको लगभग लगभग 9-10 दिन भइसकेको छ। मलाई त बार पनि थाहा छैन, गटे पनि थाहा छैन। समय चाहिँ घडी हेर्छु बेला बेलामा, अनि कहाँ बसिन्छ कहाँ पुगिन्छ थाहा छैन। जहाँ पुग्यो त्यहीँ बसिरहेको छु, एकदम इन्जोय गरिरहेको छु। मेरो पछाडि खगेन्द्रजीहरू हुनुहुन्छ, पुल तर्यौँ। यो ओदार पनि पहिले पहिले म रात बिताएकै हो। तपाईँलाई यो भिडियोहरू देखाउँछु र पहिलाको भिडियोहरू पनि म बिस्तारै बिस्तारै तपाईँलाई एडिटिङ गर्न नभ्याएर चाहिँ मैले हाल्न सकिरहेको छुइनँ। र मलाई कुनै पनि सङ्घ संस्थाको सहयोग बिना काम गरिरहेको भएर मलाई अलिकति गाह्रो छ। र यो एडभेन्चर प्रेमीहरूको लागि चाहिँ एकदम ब्युटिफुल प्लेसहरू छ। आउनुहोस्, तपाईँहरूलाई इच्छा छ भने सम्पर्क गर्नुहोस्, मसँग ट्राभल गरौँ र नेपाल स्वर्ग यात्रा गरौँ।